अहिले नेपाली बजारमा कच्चा पदार्थ सुनको चरम अभाव छ। यस क्षेत्रका व्यवसायीहरू सुन नपाएर नै ग्राहकको अर्डर अनुसारको गरगहनाहरू तयार पार्न नसक्दा पेसाबाट नै पलायन हुनुपर्ने अवस्थामा पुगेको बताउँछन्। अर्कोतर्फ नेपाल सरकारले निर्धारण गरेको कोटा प्रणालीबाट आएको सुन केही पहुँचवालाहरूको हातमा मात्र पर्न गएको कुरा यस व्यवसायसँग सम्बन्धित व्यक्तिहरू बताउँछन्। वास्तविक कथा के हो त यो पहेँलो धातुको? अहिले समाचार अनि सामाजिक सञ्जालमा भाइरल बनेको छ आधा केजी सुनको बिस्कुट। आजको विषयवस्तु यसैमा केन्द्रित रहनेछ। सामाजिक सञ्जालमा भाइरल बनेको सुनको बिस्कुटको तस्बिर काठमाडौँ घट्टेकुलो स्थित गहना स्टोरको हो। यस गहना पसलका सञ्चालक रामप्रसाद लकान्द्री हुन्। उनी नेपाल सुनचाँदी रत्न तथा आभूषण महासङ्घका उपाध्यक्ष पनि हुन्। वास्तवमा यस्तो सुनको अभावको बेला कहाँबाट आयो त यो आधा केजी सुनको बिस्कुट? यस विषयमा हामीले पसलका सञ्चालक रामप्रसाद लकान्द्रीसँग कुराकानी गरेका छौँ। अहिले बजारमा कच्चा पदार्थ सुनको चरम अभाव भइरहँदा तपाईँसँग चाहिँ आधा केजी सुनको बिस्कुट चाहिँ कताबाट आयो? जुन कुरो यो अभावको बेला 500 ग्राम सुन कहाँबाट आयो भन्ने कुराहरू यहाँले गर्नुभयो। एकदम सान्दर्भिक प्रश्न। यो अभावको बेला यो के भएको थियो भने सर्वप्रथम त हाम्रो कला व्यवसाय सङ्घ अलिकति लामो इतिहास नै बोकेको हाम्रो सुनचाँदी व्यवसाय सङ्घ जुन छ अहिलेको सुनचाँदी व्यवसाय महासङ्घ, त्यसको दोस्रो पोजिसनमा कला व्यवसाय सङ्घ र त्यसको संस्थापक उपाध्यक्ष हुँदै 3-4 कार्यकाल मैले अध्यक्ष पनि कला व्यवसाय सङ्घको चाहिँ चलाएको र अहिले म महासङ्घको प्रथम उपाध्यक्ष पनि छु। र अहिले आएर म एउटा जिम्मेवार यो क्षेत्रको जिम्मेवार ठाउँमा पनि रहेको अवस्थामा यो कुरो अलिकति बाहिर आउँदाखेरि मलाई एक प्रकार मैले यथार्थ कुरो प्रष्ट गराउन पाउँदा मलाई खुसी पनि लागेको छ। जुन कुरो कसरी आयो भन्ने कुरा हाम्रो कला व्यवसाय सङ्घको एउटा सदस्य सङ्ख्याको आधारमा यो सुन वितरण प्रणाली एउटा सिस्टममा र पारदर्शी हिसाबले हामीहरूले बिक्री वितरण गर्दै आएको अवस्था छ। यो चाहिँ कस्तो भने हामीले चाहिँ अब यो सुन सङ्घको नाउँमा चाहिँ महासङ्घले जसले जति जुन सङ्घले जति सुन पाइराखेको छ त्यो सुनको आधारमा चाहिँ महासङ्घले नाम सङ्घहरूलाई पठाइदिन्छ। तिमीहरूका भागको सुन को सिफारिस लिन आऊ है भनेर पठाइदिएपछि अनि हाम्रो कला व्यवसाय सङ्घको सदस्यको आधारमा उसले चाहिँ एउटा सिस्टम जुन क्यु सिस्टममा छ त्यो क्यु सिस्टमको आधारमा चाहिँ सुन सदस्यले प्राप्त गर्छन्। अहिले म चाहिँ कला व्यवसाय सङ्घको एउटा सदस्य। सङ्घबाट मलाई फोन आयो, सुन अहिले सिद्धार्थ ब्याङ्कले चाहिँ सुन ल्याएको छ, हाम्रो भागको सुन अहिले अरू साथीहरूबाट चाहिँ माग छैन। अब खुलेकै दिन सहित मलाई लाग्छ यो लकडाउन खुलेकै दिन हो क्या, लामो समय लकडाउन भए पछाडि त्यो खुलेकै दिन यो मलाई फोन आयो हाम्रो कार्यालय निर्देशकबाट। अब अहिले चाहिँ माग डिमान्ड आएको छैन, अब छैन भनेर हामीले सुन पठाइदिउँ भने फेरि अरूतिर जान सक्छ, के गर्ने? तपाईँहरू चाहिँ अभावै छ र आवश्यक अहिले चाहिँ उठाउन सक्ने कन्डिसन छ भने तपाईँ के गर्नुहुन्छ भनेर मलाई सोधेको थियो। अनि ठिकै छ, अब त्यस्तो छ भनेदेखि उम्काउनु हुँदैन हाम्रो भागको सुन, अरूलाई पठाउनु हुँदैन। मलाई अरू भन्नाले त्यो पनि भन्नु होइन, अरूलाई भन्नाले हामीहरू कला व्यवसाय सङ्घको भागको सुन उठेन भने त ब्याङ्कले त अरू व्यवसायलाई पनि दिन्छ नि त। त्यो छ 15 दिनसम्म राख्छ, 15 दिन पछाडि उठेन भने चाहिँ अरू व्यवसायलाई उसले दिन सक्छ, सिफारिस पनि दिन सक्ने एउटा पहिलादेखि नै एउटा निर्देशिका को सिस्टम छ।
अनि त्यो हामीहरूले अहिले पैसा छैन, व्यवसाय चलेको छैन भनेर अब सटार नउग्रिएकै अवस्था छ भने पनि यो चाहिँ अरूलाई पठाउनु हुँदैन। मलाई चाहिँ मेरो जुन पहिला क्युमा छ त्यो क्यु अनुसारको सुन मलाई मेरो नाममा राखिदिनुहोस् भने मैले। अनि ठिकै छ, सिद्धार्थ ब्याङ्कमा खाता खोल्न गएँ। भोलिपल्ट पर्सिपल्ट 3-4 दिन त खाता खोल्न लाग्छ। यो अर्को ठुलो रोग छ। अनि त्यो सुन ल्याइयो। मैले 2-3 दिनसम्म चाहिँ कुनै नाम आयो भने मैले दिदिनुपर्छ। फेरि सङ्घले नाम पठाउँछ योलाई बाँड भनेर, आयो भने मैले दिनुपर्छ। त्यो हिसाबले पनि मैले सोच बनाइराखेको। अब भएछ के भने त्यो सुन ल्याएकै दिन अब बजारमा चाहिँ मार्केटमा कतिपय ग्राहकहरूले के पनि सोधिराखेको हुन्छ भने यहाँहरूले तपाईँहरूको पसलले सुन कुन स्तरको सुन बिक्री गर्नुहुन्छ, बिक्री वितरण गर्नुहुन्छ। कसैले 22 भनेका छन्, कसैले चाहिँ 18 क्यारेट भनेका छन्, कसैले 95 भनेका छन्, कसैले 24 क्यारेट भनेका छन्। हामीले कसरी थाहा पाउने, कसरी चिन्ने, यस्ता खालका क्वेसन त हामीसँग आइरहन्छ। अनि बाबुले अब हामीले मुखले भन्ने हो हामीले 24 क्यारेट छन् 24 क्यारेट भनेर बेच्छौँ, त्यस्तै बिल बनाउँछौँ, 22 छ भने 22 भनेर बेच्छौँ, मुखले भन्ने हो। अनि बाबुले चाहिँ ठ्याक्कै त्यही दिन ल्याउने बित्तिकै ल है हाम्रा ग्राहक महानुभावहरू हामीहरूले 24 क्यारेटको सुन बेच्ने यो लेभलको यो है सुन भनेर उसले बोलिदिएको रहेछ। अनि मलाई थाहा थिएन, म टिकटक पनि चलाउँदिनँ। टिकटक मैले खोलेर हेरेको पनि मैले छैन खासमा यहाँ। र अहिले आएर यो खालको कुरा जुन एउटा टिकटकमा हालिदिएको कुराले गर्दाखेरि साथीहरूलाई अब धेरै साथीहरूलाई चाहिँ एउटा कौतूहलता के हो कस्तो हो भन्ने खालको चाहिँ यहाँ अलिकति शङ्काको र यहाँ चाहिँ के भइराखेको छ भन्ने खालको कुरा चाहिँ बजारमा आएको हुँदाखेरि खास वास्तवमा भन्ने हो भने जे हो मैले अहिले यहाँहरूसँग भनिराखेको यो एक अक्षर पनि मिस्टेक गरेर अहिले कुरो कुनै बनौटी बनाएर जे कुरा हो त्यो कुरो भनेको छु। जे कुरा हो त्यो कुरो मैले चाहिँ नभन्नुपर्ने कारण केही पनि छैन। भएको चाहिँ त्यही हो। अनि महासङ्घमा त सुन वितरण प्रणाली पारदर्शी छैन भन्ने कुरा पनि आइरहेको छ, यसबारेमा के भन्नुहुन्छ? ठिक, यो विषयमा म चाहिँ अहिले भर्खरै नयाँ गएको मान्छे उपाध्यक्षमा निर्वाचित। अनि पहिलो बैठकमा अब वास्तवमै मैले भन्नुपर्छ, पहिलो बैठकमै सुन वितरणकै कुराहरू आएको थियो। सुन वितरणको कुराहरूमा चाहिँ सुन वितरणको सवालमा पारदर्शी हुनुपर्छ अनि वैज्ञानिक पनि हुनुपर्छ भन्ने हिसाबले त्यो सिस्टम त्यो पारदर्शी कसरी हुन्छ भन्ने कुरामा मेरो समितिमै त्यो एउटा समिति बनेको थियो मेरो संयोजकत्वमा। त्यो सुझाव मैले पेश गरेको छु। यसरी चाहिँ यो वेबसाइटमा आउनुपर्छ, यो चाहिँ कसले सुन कसरी निकाल्नु, कति निकाल्नु, कहिले निकाल्नु, अब कसको पालो, कति भागमा पर्छ, यो कुरो कति भागमा पर्यो भन्ने कुरा चाहिँ एकदम स्पष्ट हुनुपर्छ भनेर त्यो सुझाव पनि मैले पेश गरिदिएको अवस्था हो। अनि साना व्यवसायहरूको कुरा अनुसार उनीहरूले जसको ठुलो पहुँच छ उनीहरूले मात्रै कच्चा पदार्थ सुन पाइराखेका छन् भन्ने गरेका छन्। यसको यथार्थता के हो त? अब यसको यथार्थता भनेको के छ भने अब हाम्रो कला व्यवसाय सङ्घको साथीहरूबाट चाहिँ कस्तो खालको प्रतिक्रिया आएको छ मैले सुनेको छु। किनभने उहाँहरूलाई यहाँ भित्तामा टाँसिदिएको छ लेखेर क्यु सिस्टममा तपाईँको फलानु दिन पालो आउँछ है भनेर। त्यो क्यु सिस्टमको पालामा कहिलेकाहीँ अलिक सहज भएको बेला त उहाँहरू उठाउनुहुन्न, अनि ब्याङ्कमा होल हुन्छ कला व्यवसाय सङ्घले सुन उठाएन भनेर त्यहाँबाट कम्प्लेन पनि आउँछ। अनि यो चाहिँ के हुन्छ भने भोलिका दिनमा चाहिँ अभाव भएका बेला हामीहरूलाई त समस्या हुन्छ, त्यस्तो बेलामा पनि उठाउनुपर्छ भन्ने एक खालको सहमति बनाएर पनि नचाहिएको बेला पनि जति सकिन्छ होल गर्नका लागि भए पनि सकिने सामयिक हिसाबले पनि लगानी गरेर त्यो होल भएको सुन पनि उठाउने एउटा सिस्टम बनाएका छौँ। अलिकति फरक प्रसङ्गको एउटा प्रश्न गरेँ तपाईँलाई। तपाईँ महासङ्घको उपाध्यक्ष पनि हुनुहुन्छ, अत्याधिक बहुमतले जितेर आउनु भएको।
यसरी सरसर्ती हेर्दाखेरि महासङ्घमा करिब आजको मितिसम्म 25वटा जति विभिन्न सङ्घ संस्थाहरू आबद्ध भएको देखिन्छन् र यो सुन वितरण प्रणाली यसो महासङ्घको केही डाटाहरू हेर्दाखेरि यसमा कला व्यवसायी सङ्घले 26 केजी प्रति महिना र बाहिर जिल्लामा गएको 6 केजी गरेर कुल 32 केजी जति। त्यसै गरी हाम्रो शिल्पको डाटा शिल्पको साथ 18 केजी होला। अनि रत्न आभूषण सङ्घको करिब 70-71 केजी प्रति महिना चाहिँ उठाइरहेको रेकर्डमा देख्न सकिन्छ र कति अन्य सानोतिनो सङ्घ संस्थाहरूले महिनामा 1 केजी 2 केजी पनि सुन नपाएको भन्छन्। वास्तवमा यो वितरण प्रणाली सही नै हो वा त्यसमा केही कमी कमजोरी छ कि त तपाईँलाई कस्तो लाग्छ? एउटा महासङ्घको चाहिँ एउटा सुन समितिको तपाईँ संयोजक पनि हुन्छ, त्यसको नाताले चाहिँ खास के भन्नु छ? यो कुरालाई नजरअन्दाज गरेर मैले जे जति अध्ययन गर्न सकेँ त्यो अध्ययनको आधारमा अब अहिले यहाँले भने जस्तै अब निगिजाको चाहिँ सङ्घले यति सुन चलायो, कलाले यति, अरू सङ्घले यति भन्ने कुरा गर्नु हो। त्यसको आधारमा हामीले सकेसम्म यसलाई पारदर्शी बनाउन एउटा चाहिँ प्यान नम्बरको आधारमा लगेर पनि यसलाई चाहिँ अझै पारदर्शी बनाउन सकिन्छ भने प्यान नम्बरको आधारमा सुन वितरण गरौँ र कसैले पाउँदै नपाउने, कसैले यति धेरै पाउने भन्ने खालका जुन बजारमा कुराहरू आएका छन् यो पनि महासङ्घको लागि घातक हुन्छ। महासङ्घ सबैभन्दा त महासङ्घ पनि पारदर्शी हुनुपर्छ, महासङ्घले नि पारदर्शिता देखाउनुपर्छ। त्यसका लागि हामीले अब यो सुरुमा जे जसरी अलिकति थोरबहुत केही घटीबढी भएको छ भने नि अब चाहिँ अबको सिस्टममा चाहिँ एकदम पारदर्शी हिसाबले जानुपर्छ भन्ने कुरा हामीले जोडदारसँगले त्यो कुरा नै जोडदारसँग राखेको छ। कुनै व्यक्तिहरूले चाहिँ महिनामा 1 ग्राम पनि सुन पाउँदैनन् अरे, कसै व्यक्तिहरू चाहिँ 3-4 संस्थाको सदस्य भने नि 3-4 संस्थाबाट चाहिँ सुविधा लिने भन्ने कुरो पनि सुन्नमा आएको छ। खास चाहिँ के रहेछ यो? त्यो वास्तविक आधार प्रमाणको आधारमा बोल्नु पर्दाखेरि अब त्यो गर्नु हुँदैन। त्यो नै कुराले हामीलाई चाहिँ अलिकति समस्यामा पारेको छ। त्यसो गर्नु हुँदैन। महासङ्घले यसलाई चाहिँ पूर्ण रूपले पहल गरेर यो जस्ताको तस्तै जे छ त्यो कुरालाई चाहिँ पारदर्शी हिसाबले अबको दिनमा चाहिँ लानुपर्छ, लगिनुपर्छ र त्यो सिस्टम बनाउनुपर्छ। सिस्टमभन्दा बाहिर कसैले पनि जानु हुँदैन। नेपाल सुनचाँदी तथा रत्न आभूषण महासङ्घका उपाध्यक्ष एवं सुन वितरण समिति संयोजक द्वारिका शङ्कर यसो भन्नुहुन्छ। र महासङ्घमा हाम्रो लगभग अहिले नेपालभरिमा 26वटा संस्था छन्। भ्यालीभित्र भ्याली बाहिर गरेर सबैतिर गरेर होइन सबैलाई अब समानुपातिक ढङ्गले बिक्री वितरण गर्ने भनेर यो भर्खरै अधिवेशन सम्पन्न भएको छ। त्यो अधिवेशन सम्पन्न भइसकेपछि मलाई पनि यो संयोजकको रूपमा धेरै समय भएको छैन, मैले जिम्मेवारी लिएको होइन। र यो लकडाउनको बिचमै हामीले चाहिँ एउटा कमिटी व्यवस्थापन सुन वितरण व्यवस्थापन कमिटी है, यो सुन बिक्री वितरण होइन, बिक्री गर्ने हाम्रो अधिकार पनि होइन, सम्बन्धित वाणिज्य निगमले गर्छन् होइन। र सुन भएको जुन कोटा हाम्रो महासङ्घमा छ त्यो कोटालाई चाहिँ व्यवस्थित गर्ने होइन, त्यसलाई वैज्ञानिक ढङ्गले चाहिँ अलिकति पारदर्शी ढङ्गले त्यसलाई चाहिँ वितरण गर्ने चाहिँ सुन वितरण व्यवस्थापन समितिको संयोजकको हैसियतले मैले भन्नुपर्दाखेरि अब भ्यालीभित्र हाम्रो लगभग 7वटा संस्था छन्। अब 7वटा संस्थामा यो भ्याली बाहिर र भ्यालीभित्र भनेर यो राष्ट्र ब्याङ्कको चाहिँ त्यो कार्यविधिभित्रै परेको हुनाले अब त्यस सम्बन्धीमा मैले थोरै जानकारी गराउनुपर्ने हुन्छ। र अब के छ भने यो अब त्यसमा विशेष गरेर अहिले भ्यालीभित्र कुरा उठिरहेको छ, भ्याली बाहिर कुरातिर म जान पनि चाहन्न, पछि उठौँ भने त्यसलाई पनि म सम्बोधन गर्ने प्रयास गर्छु। र भ्यालीभित्र लगभग हाम्रो चाहिँ अब नेपाल रत्न आभूषण सङ्घ भन्ने संस्था छ, त्यो चाहिँ निवडमा छ होइन। अनि नेपाल सुनचाँदी कला व्यवसाय सङ्घ भन्ने संस्था मैदीमा छ। अनि नेपाल सुनचाँदी शिल्प व्यवसाय सङ्घ भनेको सोह्रकोटेमा छ। र अन्य सङ्घहरू पनि यहाँ विभिन्न ठाउँमा छरिएर छन्, भक्तपुर ललितपुरमा छ होइन।
त्यसले गर्दा उहाँहरूलाई चाहिँ अब के छ भने यो अब विशेष गरेर हरेक सङ्गठनलाई यो विगतकै अभ्यास हो। अब अहिले हामीले नयाँ परिपाटीले गएका छैनौँ र त्यो विगतको अभ्यासमा हामीले चाहिँ त्यो सुनको वितरण प्रणाली र कसलाई कति कति दिने भन्ने कुरो चाहिँ हामीले त्यो महासङ्घबाट त्यो पारित गरेको छ र त्यसअनुसार चाहिँ अब रत्न आवास सङ्घलाई 12 किलो र विशेष गरेर मैले कला सङ्घकै मेम्बरको कुरा जो रहेको हुनाले विशेष गरेर कला सङ्घको मात्रै पट्टि पनि म जान चाहन्छु र कला सङ्घमा चाहिँ प्रत्येक ब्याङ्कमा 4 किलो कोठा छुट्याइदिएको छ। जतिपल्ट ब्याङ्कले ल्याउँछ जस्तो महिनामा कहिले 6 पल्ट पर्ला, कहिले 5 पल्ट पर्ला, कहिले 2 पल्ट मात्रै पर्न सक्छ होइन। त्यसले गर्दाखेरि जति यो चाहिँ मैले 20 किलोलाई आधार मानेर पुरा गर्दैछु है। फेरि अहिले राज्यले 20 किलो उपलब्ध गराएको छ, त्यसलाई आधार मान्दाखेरि लगभग 6 पल्ट जति चाहिँ हरेक ब्याङ्कमा चाहिँ कला सङ्घले पठाउँछ। उसको भागमा 4 किलो र त्यसलाई के छ भने सानो परिमाणमा चाहिँ ब्याङ्कहरूले आयात नगर्ने हुँदाखेरि हामीले एउटै फर्मलाई चाहिँ 4 किलोलाई भाग गर्दाखेरि आधी किलोको दरले हामी उपलब्ध गराउँछौँ। उहाँहरूले चाहिँ 8 जनाको नाम चाहिँ महासङ्घभित्र पठाउनुहुन्छ। महासङ्घ आफैले को नाम पठाउने भन्ने कुरो होइन, त्यो महासङ्घले गर्दा पनि गर्दैन र महासङ्घले जुन कोटा छ त्यो कोटाको आधारमा चाहिँ आफ्नो मातृका सङ्घहरूले चाहिँ उनीहरूले नामावली पठाउनुहुन्छ। फर्मको नाम, मान्छेको नाम, प्यान नम्बर, स्यान नम्बर सबै पठाएर उहाँहरूले चाहिँ अब पठाउनुहुन्छ। त्यो अनुसारले हामी महासङ्घले एउटा बेग्लै खालको सिफारिस सिस्टम बनाएको छ, ब्याङ्कलाई पठाउनु पर्थ्यो र हामीले त्यो ब्याङ्कलाई पठाउँछौँ। र त्यसले पठाउनु भएको सबै कलेक्सन गरेर फेरि भ्याली फेरिको जम्मेलाई त्यो एउटा अलग अलग पठाउँदैनौँ हामी। अब त्यसपछि एउटा ब्याङ्कमा जति पालो आउँछ त्यो पालोमा जसले पठाउनुहुन्छ सिफारिस त्यो अनुसारले हामी चाहिँ महासङ्घले सिफारिस बनाउँछ र सिफारिसमा महासङ्घका एनी 2 पर्सनले दस्तखत गरेर त्यो चाहिँ सम्बन्धित ब्याङ्कमा जान्छ। र सम्बन्धित ब्याङ्कमा पठाइसकेपछि अनि जुन मात्रको सङ्घ संस्था छ जसले उहाँ नाम पठाउनु भयो त्यो नाम पनि सम्बन्धित संस्थामा उहाँहरूले जो खरिद गर्न चाहनु फर्म अथवा व्यापारी हो उहाँहरूले पनि एउटा सिफारिस लिएर चाहिँ आफ्नो सङ्घको जो जहाँ सदस्य हुनुहुन्छ त्यो सङ्घको सिफारिस लिएर अनि महासङ्घ ब्याङ्कमा जानुहुन्छ अनि ब्याङ्कले चाहिँ महासङ्घको सिफारिस र उहाँहरूको सिफारिसको भेरिफाई गर्छ हो कि होइन। फल्नु मान्छे पऱ्यो अथवा प्यान नम्बर मिलेन कि के मिलेन भनेर भेरिफाई गर्छ अनि भेरिफाई गरेपछि उहाँहरूलाई चाहिँ आधी किलो सुन चाहिँ उपलब्ध ब्याङ्कले गराउँछ प्रक्रिया पुरा। त्यसमा अब हामीले बारम्बार भन्दै आएको कुरा के छ भने अब धेरै ठाउँमा हामी झकझकायौँ होइन, सम्बन्धित निकाय हामीले धेरै पहल पनि गऱ्यौँ। कमसेकम 100 ग्रामको टुक्रा ल्याइदेऊ, 200 ग्रामको टुक्रा ल्याइदेऊ होइन, 250 ग्रामको टुक्रा ल्याइदेऊ भन्दा त्यो पनि राज्यले उपलब्ध गराउन नसक्ने। अनि अब हाम्रो बाध्यता के छ भनेदेखि एउटै फर्मलाई चाहिँ आधी किलो सुन प्रोभाइड गर्नुपर्ने बाध्यता छ, त्यो हरेक सङ्गठनलाई त्यो छ। अब कतिपय अहिले अलिक ठुलो सङ्गठनहरू अलिक ठुलो त्यो भोल्युममा कोटा पाकाहरूले 1 किलो पनि प्रोभाइड गर्छन् एउटा फर्मलाई होइन। तर हाम्रो सानो भएको नै र थोरै कोटा पनि भएकोले त्यसले गर्दा हामी चाहिँ सकेसम्म त्यसलाई मिनिमाइज गरेर हामी पठाउँछौँ। र अब यो महामारी के छ भने यो सुनको सर्टेज त अब यो हाम्रो चाहना के हो भने भरिसक ब्याङ्कले सानो परिमाणमा सुन लिइदियोस् र व्यापारीले न्यूनतम क्राइटेरिया पुऱ्याएर ब्याङ्कबाट डाइरेक्ट सुन लिने सुविधा प्राप्त होस् भन्ने चाहिँ हाम्रो महासङ्घको अवधारणा हो। त्यसका लागि हामी लबिङ गरिरहेछौँ। त्यसले गर्दाखेरि अब आउने दिनहरूमा चाहिँ विशेष संयोजक मैले भूमिका लिइसकेपछि अब मेरो चाहिँ योजना के छ भन्नुहुन्छ भने अब यसरी छरपट रमाले होइन, अब कुन संस्थामा कतिजना सदस्य छन् उहाँहरूको प्यान नम्बर सहितको र संस्थाले खपत गर्ने त्रैमासिक हो कि मासिक हो कि वार्षिक हो त्यो अनुमानित डाटा पनि हामी कलेक्सन गर्छौँ र त्यस अनुसारले प्यान नम्बरको आधारमा अब आगामी दिनमा चाहिँ हाम्रो सुन वितरण गर्ने व्यवस्थापन गर्ने कुरामा चाहिँ हामी म चाहिँ त्यसमा लागि परेको छु होइन। र त्यो अनुसारले गऱ्यो भने के हुन्छ भने सम्बन्धित व्यवसायको सानो व्यवसाय पनि पुग्ने भयो, ठुलो व्यवसाय पनि पुग्ने भयो। तर सिस्टम चाहिँ फेरि यही हुन्छ है। फेरि जबसम्म सानो परिमाणमा सुन ब्याङ्कले सुन आयात गर्दैन तबसम्म हाम्रो यो प्रक्रिया चाहिँ यही हो, एउटा मान्छेलाई आधी किलो दिने र अलिकति चरम अभाव भएको बेलामा चाहिँ हामीले के पनि गर्ने गरेको छ भने मात्रका संस्थाहरूलाई सानो परिमाणमा चाहने साथीहरूलाई व्यवसायहरूलाई कसले कुन फर्मले आधी किलो सुन उठायो त्यसमध्येबाट चाहिँ आधी सुन चाहिँ सम्बन्धित फर्मले प्रयोग गर्ने र बाँकी आधी सुन चाहिँ ती साना फर्महरूलाई जस्तो 2 तोला 3 तोला 4 तोला कति सकिन्छ त्यो पनि एउटा त्यो पिक आवरको समयमा कति प्रोभाइड गर्न सकिन्छ त्यसरी पनि एउटा बिक्री वितरणको व्यवस्था मिलाइरहेको अवस्था हो। र मलाई लाग्छ अब त्यो अब जुन गहना स्टोरले आधी किलो पायो त्यो चाहिँ अब विधि सम्मत नै
छ भन्ने ठान्छु म। उहाँले अब त्यो के प्रयोजनका लागि निकाल्नुभयो कसरी गर्नुभयो त्यो चाहिँ उहाँहरूलाई नै सुन्ने कुरा हो होइन। तर हाम्रो प्रक्रिया चाहिँ यो हो र योभन्दा बाहिर हाम्रो त्यसरी जाँदा पनि जाँदैन र एकदम अहिलेसम्म एकदम महासङ्घले वैज्ञानिक ढङ्गले पारदर्शी ढङ्गले गर्दै आएको छ र त्यसलाई थप प्रभावकारी बनाउनको निम्ति के कदम चाल्नुपर्छ आगामी दिनमा। त्यो चाहिँ हाम्रो व्यवस्थापन कमिटीले वितरण व्यवस्थापन कमिटीले त्यसलाई चाहिँ एक खालको चाहिँ कार्यविधि बनाएर हुन्छ कि के बनाएर हुन्छ त्यसलाई हामी अगाडि बढाउने चाहिँ जमरो गर्छौँ। हामीले नेपाल सुनचाँदी कला व्यवसायी सङ्घका अध्यक्ष केशर सेन्चुरीसँग पनि यसबारेमा कुराकानी गरेका छौँ। हजुर त्यो आधा केजी सुनको खास कथा चाहिँ के रहेछ? त्यो आधा केजी सुनको चाहिँ जुन कुरा चाहिँ सिफारिस तपाईँले भन्नुभयो कला व्यवसायी सङ्घले सिफारिस गर्यो भने यो यथार्थ कुरा हो र उहाँको लाइनमा क्युमा उहाँको पालो आयो जुन गहना स्टोरको कुरा आयो उहाँले नै उहाँको पालोमा उहाँले 500 ग्राम सुन कला व्यवसायी सङ्घकै सिफारिसमा उहाँको पालो अनुसारको उहाँले प्राप्त गर्नुभयो र जुन सुन लगिसकेपछि उहाँले जुन टिकटकमा हाल्नुभयो वा सार्वजनिक सञ्जालमा हाल्नुभयो त्यो चाहिँ उहाँको नितान्त कुरा हो। किन हाल्नुभयो के कसरी हाल्नुभयो उहाँको चाहिँ टिकटकको कुरा मैले पनि सुने। त्यसलाई सुन्दाखेरि उहाँले चाहिँ एउटा ग्राहकलाई चाहिँ हामी कस्तो सुन बेच्छौँ भन्ने चाहिँ चाहना उहाँहरूको ग्राहकहरूको चाहनालाई चाहिँ उहाँले पूर्ति गर्ने हिसाबले वा चाहना मेटाउने हिसाबले चाहिँ उहाँले चाहिँ बोल्नु भएको छ। उहाँको लाग्छ मलाई उहाँको छोरा जस्तो लाग्छ। गहना स्टोरको जुन उहाँ चाहिँ गहना स्टोरको प्रोप्राइटर चाहिँ हाम्रो चाहिँ कला व्यवसायी सङ्घको पूर्व अध्यक्ष पनि हुनुहुन्छ र अहिले तत्कालीन महासङ्घका प्रथम उपाध्यक्ष पनि हुनुहुन्छ। उहाँको छोराले चाहिँ कस्टमरलाई चाहिँ हामी चाहिँ यो किसिमको सुन बेच्छौँ र हामीले तपाईँहरूको चाहना कस्तो सुन बेच्नुहुन्छ कस्तो दिनुहुन्छ भनेको अवस्थामा चाहिँ हामीले चाहिँ यसरी दिन्छौँ है यस्तो यही हो है भनेर त्यो पिस जुन 500 ग्रामको पनि देखाइरहेको अवस्था छ र त्यो सरस्वती हेर्दाखेरि त्यति नराम्रो हो भन्ने पनि लाग्दैन। किनभने उहाँको पालो अनुसारको क्यु अनुसारको उहाँले त्यो सुन प्राप्त गर्नुभयो र त्यो सुन उहाँकै पालोमा नभइकन अरूको पालोमा लगाए भए त्यो अलिकति विवादित पनि बन्थ्यो होला। तर उहाँले नै कोही पालो अनुसारको लगेको हुनाले र उहाँले जुन टिकटकमा चाहिँ एउटा कस्टमरलाई देखाउने हिसाबले चाहिँ उहाँको छोराले राख्नु भएछ। अब किन राख्नुभयो कसरी राख्नुभयो त्यसको कारण के हो भन्ने कुरा त उहाँले 500 ग्राम सुन पाउनुभयो त्यो चाहिँ उहाँले एउटा व्यक्तिको लागि दिएको थियो कि उहाँले चाहिँ गएर अन्य व्यक्तिहरूलाई अरू संस्थाहरूलाई पनि अरू व्यवसायले पनि वितरण गर्नुपर्ने कस्तो खाले सुन थियो नि त? यो यस्तो हुन्छ तपाईँलाई स्पष्टमा बनाउँछु। एउटा कुरो हामी जस्तै सङ्घहरू धेरै छन् जस्तो नेपाल सुनचाँदी कला व्यवसायी सङ्घ भयो नेपाल सुनचाँदी शिल्प व्यवसायी सङ्घ भयो नेपाल सुनचाँदी चाहिँ राष्ट्रिय मञ्च भयो लगायतका रत्न सङ्घ लगायत धेरै सङ्घहरू छन्। जुन कला व्यवसायी सङ्घको भागमा पाउने सुन कला व्यवसायी सङ्घको मेम्बरको आधारमा हामीले वितरण प्रणाली गर्छौँ। त्यसकै आधारमा लाइनमा क्युमा बसेर उहाँले जुन फर्म भर्दै जानुहुन्छ हाम्रो फर्म भर्ने चलन छ। अब जस्तो कसैको चाहिँ सिरियली नम्बरमा 40 नम्बर नै पुग्छ 40 नम्बर पुग्नेहरूलाई करिब 1.5 महिना पनि लाग्छ। त्यसरी उहाँको पालो आइसकेपछि त्यो 500 ग्राम सुन उहाँले उपलब्ध गर्नुभयो र हाम्रो कला व्यवसायी सङ्घले बाँड्न पर्ने त्यो चाहिँ बाँड्छ। हाम्रो अघि नै मैले भने 4 तोला 3 तोला 2 तोला हजुर उहाँको भागमा परिसकेपछि त्यसलाई चाहिँ सदस्यमा चाहिँ बाँड्नुपर्छ। फेरि बाँड्लिँदै हो। तर सन्दर्भवश यसपालिको चाहिँ जुन उहाँको सिफारिसमा चाहिँ के भएको छ भन्दाखेरि जबसम्म हाम्रो यो 2 महिना झन् करिब 2 महिना लकडाउन भयो। लकडाउनको पिरियडमा बजार ठप्प हुने स्वाभाविक भयो। बजार चलेको अवस्था थिएन र उहाँलाई सुन सिफारिस गर्दाखेरि 2018 साल 3 महिना 9 गते सिफारिस गरिएको छ जुन गहना स्टोरलाई र त्यतिखेरसम्म हाम्रो जुन 4 तोला 3 तोलाको डिमान्ड छैन। डिमान्ड नभएको आधारमा हामीले उहाँलाई 500 ग्राम नै सिफारिस गरेको छौँ र 500 ग्राम सिफारिस त सबै व्यवसायलाई गर्ने हो। लगिसके पनि त्यो 500 ग्रामबाट आधी फेरि 250 ग्राम चाहिँ व्यवसायलाई बाँड्न पर्छ। समयअनुसार मागअनुसार चाप अनुसार त्यसरी चाहिँ बाँड्दै जानुपर्छ। अहिले बजारमा चाहिँ के व्यवसायीले के बताउँछन् भने कच्चा पदार्थ सुन खरिद गर्नका लागि बजार मूल्यभन्दा 3000 देखि 3500 बढी मूल्य चुकाउनु परिरहेको अवस्था भन्छन् र तपाईँहरूको व्यवसायीहरू पनि धेरै सुन नपाएर सुनको अभावमा चाहिँ कस्टमरहरूले दिएको अर्डरहरू लिन पाइएको छैन भन्छन्। अनि यो तपाईँहरूको कला व्यवसायी सङ्घमा चाहिँ एकजना व्यक्तिले आधा केजीसम्म पाउने माहौल चाहिँ कसरी बन्यो यसको बारेमा प्रश्न बनाइन्छ कि होइन? मैले हजुरलाई अघि पनि स्पष्ट गराएँ जस्तो लाग्छ।
जब सुनको अभाव छ, सुन समस्या छ, त्यो यथार्थ कुरा हो। किनभने हामीले पनि विभिन्न चरणमा सम्बन्धित निकायमा यो कुराहरू राख्दै गरेका छौँ, हाम्रो महासँग पनि भन्ने गरेका छौँ। जुन कुरा हामीलाई कोटा सिस्टम छ, अहिले 20 केजी पाइरहेछ, त्यसले हामीलाई अभाव छ। हाम्रो सम्पूर्ण व्यवसायीलाई धान्न सकेको अवस्था छैन, यो दुरसत्य कुरा हो। तर के हो भने अब हामीले हाम्रो माग चाहिँ सकेसम्म यो कोटा खारेजी हुनुपर्छ, यो कोटा प्रणाली नै खारेजी हुनुपर्छ, त्यस भएपछि मात्रै व्यवसायीले सबैले चाहिँ सुन चाहिँ पाउँछन् भन्ने नै हो। र जहाँसम्म तपाईँको प्रश्न छ एउटा व्यवसायीले 500 ग्राम सिधै किन पायो, यस्तो चरम अभावको बेला भन्ने कुरा चाहिँ के हो भन्दाखेरि हामीले प्रश्न बनायो जो प्रश्न चाहिँ मेरो व्यक्तिगत प्रश्न नभएर चाहिँ अन्य तपाईँको जस्तै अन्य सानोतिनो व्यवसायको प्रश्न हो। मैले तपाईँलाई शेयर मात्रै गर्छु। ठिक छ, व्यवसायको यो गुनासोहरू छन्, मसँग नै आइरहेकै कुरा हो। र जहाँसम्म उहाँलाई चाहिँ किन 500 ग्राम चाहिँ सिफारिस गरियो भन्ने प्रश्न छ, यो प्रश्न चाहिँ के हो भन्दाखेरि हामीले जो सबै व्यवसायलाई गर्ने 500 ग्राम नै हो। 500 ग्रामकै दरले हामी व्यवसायलाई सिफारिस गर्ने हो। तपाईँलाई मैले अघि पनि भने वा अघिको प्रश्नमा पनि मैले अलिकति स्पष्ट बनाइसकेँ। अहिलेसम्म हामीलाई ल्याउने राष्ट्र ब्याङ्कले सुन वा वाणिज्य ब्याङ्कहरूले ल्याउने सुनमा अहिलेसम्म भनेको 500 ग्रामकै मात्रै ल्याएको छ। हाम्रो माग भनेको 200-100 ग्रामसम्मको पनि ल्याइदिनुहोस् भनिरहेकै अवस्था हो। तर त्यो आजको दिनसम्म पनि त्यस्तो भएको छैन। नभइसकेपछि उहाँलाई सिफारिस गर्नुपर्दा त 500 ग्राम नै गर्नु पऱ्यो। त्यसको साथसाथै हामीले व्यवसायीको पसलको नम्बर, पसलको नाम, होइन फर्मको नाम लगायतका उहाँको टेलिफोन नम्बर सहित फलानालाई यति तोला दिनुहोस्, यो व्यवसायलाई उहाँको जसको नाम क्युमा हुन्छ त्यो चाहिँ वितरण गरिदिनुहोस् भनेर हामीले एउटा प्रतिबद्धता पत्र सहित पठाएको हुन्छौँ। सोही अनुसार 500 ग्राम लानेले अब आउँदाखेरि बैङ्कबाट झिक्दाखेरि त 500 ग्रामकै पिस आउँछ। आइसकेपछि उहाँले पसलमा ल्याउनुहुन्छ वा उहाँले बैङ्कबाट झिक्नुहुन्छ। झिकिसकेपछि त्यसलाई फेरि टुक्रा टुक्रा गरेर कति सङ्घले चाहिँ कतिजनाको नाम पठाएको छ त्यही अनुसारको उहाँले वितरण गर्नुपर्छ। त्यो गरिरहेको अवस्था पनि छ। अलिकति मैले अब प्रसङ्ग बदलेँ। यो वर्तमान अवस्थामा चाहिँ कच्चा पदार्थ सुनको अभाव ठुलो मात्रामा देखिएको छ। यसको मुख्य कारण चाहिँ के जस्तो लाग्छ तपाईँलाई? एउटा कुरो के छ भने कच्चा पदार्थ हामीलाई चरम अभाव छ, यो सत्य कुरा हो। फेरि हामीलाई चाहिँ हामीले धेरैचोटि चाहिँ ज्ञापन पत्र पनि बुझाइसकेका छौँ, सम्बन्धित निकायमा घचघचाइसकेका छौँ, हाम्रो महासङ्घ लागिसकेका छ, महासङ्घ अध्यक्षज्यू स्वयं पनि लाग्नु भएको छ। हामीलाई अहिलेको अवस्थामा न्यूनतम पनि 30 केजी गरियोस्, तब मात्रै हाम्रो व्यवसाय धानिन अलिअलि पनि सक्छ। होइन भने हाम्रो माग भने त 40-45 केजी नै हो, त्यति नै चाहिन्छ। र हाम्रो अर्को कुरा नि के भने हाम्रो यो चाहिँ सिजनेबल पनि हो। हामी के भन्छौँ भने हाम्रो व्यवसायमा कहिलेकाहीँ अलिकति बढी डिमान्ड पनि हुन्छ, कहिलेकाहीँ थोरै डिमान्ड पनि हुन्छ। त्यसो हुनाले बैङ्कले पनि त्यही अनुसारको वाणिज्य ब्याङ्कहरूले ल्याइदिएदेखि हामीलाई सहज हुन्थ्यो। र हामीलाई जुन यो 20 केजी सुनले त हुन त के भन्दा अगाडि त झन् 10 केजीमा झारेको अवस्था थियो। फेरि यसलाई चाहिँ बढाएर चाहिँ 20 केजी लगिएको छ। र हामीलाई चाहिँ हामीहरू माग छ, अझ हामीलाई आशा छ 30 केजीसम्म चाहिँ अब यो हामीले अर्थमन्त्रीज्यूसँग पनि यो कुराहरू राखिरहेका छौँ र हुन्छ कि भन्ने आशा छ। र जुन बजारमा चाहिँ अभाव हुनु कारण चाहिँ त अब माग धेरै छ, आउने चाहिँ जुन चाहिँ आयात चाहिँ कम छ, त्यो त स्वाभाविकै हो, कमै भइहाल्छ। माग धेरै छ, त्यसको पूर्ति कम भयो, एउटा समस्या त भन्नुभयो होइन। तर त्यसभित्र पनि साधारण जो सामान्य व्यवसायी छन्, जसको पुँजी कम्ती लगानी गरेर उनीहरू आफ्नो व्यवसाय सञ्चालन गरेका छन्, उहाँहरूको गुनासो चाहिँ के छ भने पहुँचवालाले ठुलो व्यवसायीले मात्रै त्यो सुविधा पाउँछन्, हामीले पाउँदैन भन्छन्। के वास्तवमा यही हो? त्यो मलाई लाग्दैन। किनभने हाम्रो कलावेशनको कुरा गर्नुपर्छ। मैले अरू सङ्घमा के कसो छ उहाँहरूकै कुरा हुन्छ, मलाई थाहा भएको कुरा मात्रै बोल्नुपर्छ। त्यसो भने हाम्रो कलावेशनको कुरा गर्ने हो भने हामीले त्यही त नितान्त तल्लासम्म चाहिँ सबै व्यवसायको पहुँचमा पुगोस् भनेर नै कुनै व्यवसायी अब भन्दाखेरि त व्यवसाय एउटै नै हो, मैले त्यसरी भन्न खोजेको होइन। कसैलाई ठुलो व्यवसाय, कसैलाई सानो व्यवसाय नै भन्न मिल्दैन, किनभने सुन चाँदीकै व्यवसाय गर्ने भएको हुनाले भन्ने मान्यता राख्छौँ। तैपनि हामीले कसैको चाहिँ 500 ग्राममा पहुँच पुग्दैन भने नपुग्न सक्छ, किन्न सक्नुहुन्न। त्यसो भएको हुनाले नै हामीले यो 4 तोला, 3 तोला, 2 तोला गरेर चाहिँ टुक्रा टुक्राको हिसाबले उहाँहरूलाई वितरण गरेको हुँ। र उहाँको पालो अनुसार उहाँले जुन सिस्टम छ, हाम्रो चाहिँ सङ्घले जुन वितरण प्रणाली छ, त्यो अनुसारको उहाँको पालोमा थोरै भए पनि, किनभने उहाँको पालो अवश्य जस्तो गहना स्टरकै कुरा गर्नु भने उहाँले पनि 2 तला सुन लिन धेरै ठाउँमा दौडिनु भएको छ।
उहाँले आफूले ल्याएको सुन पनि बाँड्नुपर्छ फेरि त्यसै अनुसारको सङ्घले पठाएको अब माग अनुसार चाप अनुसारको 4 तला भने 4 तला दरले कतिजनालाई पठायो होइन आधी चाहिँ बाँड्नुपर्छ 3 तला भने 3 तला दरले बाँड्नुपर्छ र 2 तला भने 2 तला दरले 11 जनालाई बाँड्नुपर्छ 11 जना 22 तला त्यसरी बाँड्नुपर्छ र उहाँलाई पनि उहाँको पनि क्यु हुन्छ त्यो 2 तलाको लागि उहाँ पनि धेरै ठाउँमा 10 ठाउँमा 20 ठाउँमा पनि त्यो 2 तला लिन पनि उहाँ पनि दौडिरहनु भएको हुनसक्छ दौडिनु पर्ने अवस्था छ त्यसो हुनाले यो चाहिँ एकदमै पारदर्शी छ वैज्ञानिक छ सबैको पहुँच चाहिँ अभाव परिपूर्ति भएको छ सबै सल भएको छ भन्ने होइन अभाव छ तैपनि हामीले प्राप्त गरेको सुन चाहिँ हाम्रो कला व्यवसायले पाएको सुन चाहिँ हामीले हाम्रो व्यवसायलाई सम्पूर्ण ठाउँमा पुर्याएका छौँ भन्ने नै हो